पुष्कल दाल प्रचण्डलाई कुनै पनि अप्ठ्यारो नपार्ने गरेर उहाँले चाहिँ आन्दोलनलाई चाहिँ अगाडि बढाइरहनु भएको छ र सरकारले पनि चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई त खोइ अवरोध गरेका छैन नि अहिले त प्रचण्ड र दुर्गा प्रसाईको चाहिँ एउटा कमन एजेन्डा के देखिन्छ चा भन्दाखेरि चाहिँ नेपालमा चाहिँ जुन आर्थिक चाहिँ विकृति र विसङ्गतिको चाहिँ जड जो हो त्यो जडहरूलाई चाहिँ दुइटाले प्रहार गर्नुपर्छ भन्ने कुरा अर्को देखिन्छ पुष्मनलाल प्रचण्डजी उहाँ कम्युनिस्ट पनि होइन उहाँ चाहिँ कुनै लोकतन्त्रवादी पनि होइन उहाँ राजावादी पनि होइन उहाँ सबैवादी हो प्रचण्ड राजाको प्रधानमन्त्री भएर बस्न तयार हुनुहुन्छ तपाईँले भन्नुभयो एकदम उहाँहरूको चाहिँ पहिलादेखिको चाहिँ गतिविधिहरूले त्यो कुरालाई चाहिँ इन्डिकेसन गर्छ प्रचण्ड र दुर्गा दुर्गाको बिचमा छ कि जस्तो चाहिँ अब अनुभूति हुन थालेको नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकृ सत्ता गठबन्धन दलभित्र यति बेला खटपट सुरु भएको खबर सार्वजनिक भएको छ सा। विशेष गरी माओवादी केन्द्र नेपाली काङ्ग्रेसका प्रति झस्किँदै गएको र तर्सिँदै गएको भन्ने खबरहरू सार्वजनिक भइरहँदा अब सत्ता समीकरणमा पनि फेरबदल हुन सक्छ कि भन्ने कोणबाट विभिन्न प्रकारका टिका टिप्पणी र विश्लेषणहरू भइरहेका छन् अब सत्ता समीकरणमा फेरबदलको सम्भावना छ नेपाली काङ्ग्रेसको काँधमा बसेर सरकार चलाइरहेको माओवादी केन्द्रले अब नेकपा एमालेको काँधमा फेरि चढ्ने र नेकपा एमाले नेकपा माओवादी केन्द्रका लागि काँध थाप्ने यो सम्भावना देखिन्छ हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरो र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्देल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद रोहिजी आजको प्रेसका सम्पूर्ण दर्शकहरूलाई दोर हार्दिक नमन धन्यवाद अब हामी कुराकानीको सुरुवात यति बेला माओवादी केन्द्रले फेरि त्यो कहाँ फेर्दैछ भन्ने जुन चर्चा छ सत्ता गठबन्धनभित्र खटपट भइसक्यो आइसक्यो भन्ने जो कुरा सार्वजनिक भएको यसका सा। विषयमा केन्द्रित रहेर अगाडि बढाउँछौँ यो कुराकानीलाई तपाईँलाई के लाग्छ अब माओवादी केन्द्रले फेरि काँध फेर्दैछ र उसका लागि नेकपा एमाले काँध थाप्छ अब के के होला रोहितजी सम्पूर्ण कुराहरू यो गठबन्धनकोसँग हुने अर्को गठबन्धन फेरिने यो सम्पूर्ण कुराहरू भनेको चाहिँ परिस्थितिका कारणले गर्दाखेरि हुँदै जान्छन् <laughs> र नेपालमा चाहिँ यो राजनीतिक कुनै पनि मूल प्रभावका राजनीतिक दलहरूमा कुनै पनि खालको भिन्नताहरू देखिँदैन <laughs> त्यसले गर्दा जुनको गठबन्धन जुनसँग पनि हुनसक्छ त्यो सामान्य कुराहरू भइसकेको छ महत्त्वपूर्ण सवाल के हो त भन भन्दाखेरि गठबन्धनको नेतृत्व कसले गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो पुष्पकमल दाहाल प्रचण्डजी गठबन्धनको नेतृत्व गर्न पाइन्जेलसम्म काङ्ग्रेससँग हो नपाएको दिन उहाँ फेरि अर्को बाटो खोज्नुहुन्छ त्यसमा कुनै दुविधा छैन र बाँकी काङ्ग्रेसको चाहिँ चाहना के हो त भनेर भन्दाखेरि चाहिँ एकचोटि म कहाँ त सरकार आउनुपर्छ नि भन्ने खालको चाहिँ काङ्ग्रेसको चाहना हो तर त्यो परिस्थिति चाहिँ आज निर्माण हुन सकिरहेको चाहिँ छैन परिस्थिति किन निर्माण हुन सकेन भने कहीँ न कतै चाहिँ अहिले जुन आफ्नोपनको चाहिँ राजनीति भनौँ नेपालको धर्म संस्कृति रहनसहन परम्पराकलाका विषय र र नेपालमा जुन आर्थिक चाहिँ विचलन र विकृति छ त्यसका चाहिँ विरुद्धमा चाहिँ जुन खालको मुभमेन्टहरू सुरु भइरहेको छ यो साँच्चै भनियो भने जनआन्दोलन एक हिसाबले भन्यो भने जनआन्दोलन सुरु भइरहेको छ त्यसले के गर्दैछ भन्दाखेरि तपाईँको काङ्ग्रेस र एमालेको गठबन्धन चाहिँ रहिरहने मात्रै होइन कि चाहिँ एमाले पनि त्यही गठबन्धन नगर पर्ने परिस्थितिको निर्माण हुँदैछ भनेको एमाले काङ्ग्रेस माओवादीहरू एकातिर एकातिर र अन्यहरू अन्यहरू नयाँ आउनेहरू चाहिँ त्यो सम्भावना सम्भावना त्यतातिर बेसी गएको छ किनभने यो आन्दोलन भनेको चाहिँ मुद्दामा आधारित आन्दोलन छ किनभने एउटा कुरा चाहिँ हामीले भन्नै पर्ने हुन्छ पब्लिकले धेरैले भनिएको पनि छैन आज त कस्तोसम्म भइसक्यो भन्दाखेरि चाहिँ राजनीति गर्ने पनि चाहिँ त्यही पात्र तपाईँको ब्याङ्कर पनि त्यही पात्र व्यापारी पनि त्यही पात्र र त्यसपछि गएर नेपालको उद्योगपति धनाडे भनेको पनि त्यही पात्र अथवा त्यो प्रवृत्ति भनौँ त्यसले कहाँनिर चुनौती दिएको छ त भनेर भन्दाखेरि चाहिँ नयाँ चाहिँ जुन आइरहेको चाहिँ मुभमेन्ट छ त्यो मुभमेन्टले चाहिँ त्यो चाहिँ प्रवृत्तिलाई चुनौती दिइरहेको तपाईँले अघि भन्नुभयो नि जस्तो सत्ता गठबन्धनको त्यो सत्ता समीकरण फेरबदल हुने नहुने कुरा चाहिँ एउटा परिस्थिति, परिस्थिति जन्य घटनाका कारणले हुँदै जान्छ भनेर जो भन्नुभयो यति बेलाको हो नि यो परिस्थिति चाहिँ कस्तो सृजना भएको छ त अहिलेकै गठबन्धन जो सत्ता समीकरण हो यो समीकरण नै अघि बढिरहने त्यो सम्भावना देखिन्छ या यहाँले अघि भन्नुभयो जहिलेसम्म यो गठबन्धनको नेतृत्व प्रचण्डले गर्न पाउनुहुन्छ तबसम्म उहाँ यही गठबन्धनमा रहने हो नपाएका दिन उहाँ अन्त्यतिर लाग्ने हो भनेर भन्नुभयो होइन अब अनुसारको जो समयावधि त प्रचण्डसँग अझै छ अरू दलतिर त्यो सरकारको नेतृत्वको लागि त्यो अवसर जाने समय आउनका लागि होइन त्यति बेलासम्म चाहिँ रहन्छ या अहिले जस्तो माओवादी केन्द्रका केही नेताहरूले र अहिले यो जारी विधान यो सम्मेलनमा पनि उठिरहेछ क्या अरे नेपाली काङ्ग्रेसले धोका दियो कोसीमा पनि धोका दियो यति बेला फेरि राष्ट्रिय सभाको जो अध्यक्ष पनि उसले दाबी गरिरहेछ राष्ट्रिय सभाको सबैभन्दा ठुलो दल त हामी हो होइन भने नेपाली काङ्ग्रेससँग किन मिल्ने अब यसका विषयमा पुनर्विचार गर्नुपर्छ भनेर जसरी त्यहाँभित्र तर्कहरू उठिरहेको छ यसले के हुन्छ होला त मा माओवादीका नेताहरूले दिएको तर्कमा त्यति धेरै तुक र दम छैन जस्तो कोशीको सवालमा माओवादीले धोका पाएको हो कि होइन माओवादी एस पार्टीको रूपमा चाहिँ यता टाँसिएर उता टाँसिएर चाहिँ त्यो पार्टीको रूपमा एक्जिस्ट भएको मात्रै हो होइन भने माओवादी पार्टी एक हिसाबले भन्यो भने तपाईँको विघटन भइसकेको हो अब मात्रै के हो भन्दाखेरि सत्ता चलखेलको लागि बत्तिस सिट लिएर आइएको हो त्यो बत्तिस सिटबाट चाहिँ कति खेल्न सकिन्छ खेल्ने मात्रै हो त्यसमा चाहिँ माओवादीका कुनै नेताहरूले के भन्छन् त्यति महत्त्वपूर्ण कृष्णलाल प्रचण्डजीले के गर्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण हो जस्तो उहाँले काङ्ग्रेस र एमालेका दुई शीर्ष नेता र तिनका आसेपासेलाई डिफेन्सिभ बनाएर उहाँले सत्तालाई चाहिँ निरन्तर रूपमा चाहिँ पाँचै वर्ष लिएर जाने उहाँको चाहना हो कसरी डिफेन्सिभ बनाइरहनु भएको छ उहाँले त अब जस्तो भनौँ न भुटानी शरणार्थी केस निस्क्यो त्यो केस आउने बित्तिकै के चाहिँ तिनवटा शीर्ष नेतृत्वलाई एक ठाउँमा बस्ने परिस्थिति निर्माण गर्यो नि त्यो के भन्दाखेरि त्यो केस साँच्चै नै चाहिँ कारवाहीका लागि उठाएको भएदेखि चाहिँ यति बेला शीर्ष नेताहरू चाहिँ यसरी बाहिर चाहिँ यो जुवारी खेल्दै हिँड्दैन थिए उनीहरू कुनै आफ्नो ठाउँमा बसिरहेका हुन्थे एक दोस्रो चाहिँ अहिले पछिल्लो समय यहाँहरूले कति अनुभव गर्नुभएको छ जसरी चाहिँ अरुण चौधरीलाई चाहिँ पक्राउ गरियो गरिसकेपछि र तत्पश्चात चाहिँ दुर्गा प्रसाईको चाहिँ आन्दोलनको फोकस भने पनि चाहिँ त्यहीँनिर देखिन्छ चा। र अरुण चौधरीलाई पक्रेर चाहिँ विनोद चौधरी लगायतकालाई चाहिँ इभन नेपाली काङ्ग्रेसलाई एउटा म्यासेज भएको तिमीहरू तलमाथि गऱ्यो भने म फेरि सुरु गर्छु अर्को डन्डा यो र कति छिटो सामसुम बनाइयो त्यसलाई उहाँले त्यहाँनिर ठुलो सत्ता बार्गेनिङ ने गरिसक्नुभयो नेपाली काङ्ग्रेसले अहिलेको नेतृत्वले सत्ताको नेतृत्व क्लेमै नगर्न सक्ने हिसाबले चाहिँ उहाँले त्यहाँ बार्गेनिङ गरिसक्नु भएको छ त्यति डिफेन्सिभ बनाउनु भयो भने नेकपा एमालेको बारेमा चाहिँ उहाँ खेल्नु खेल्दै हुनुहुन्थ्यो र उहाँले हुनु धम्काइ पनि रहनु भएको थियो अब तर ओलीजी बाठो मान्छे उहाँले के गर्नुभयो भन्दा अदालतबाटै नै ने निर्णय ने गराउनु भयो mm -hmm. एक हिसाबले भनियो भने यदि साँच्चै नै नेपालको राजनीतिको शीर्ष नेतृत्वमा यदि नैतिकता हुन्थ्यो भने ओलीजीको राजनीति समाप्त भइसक्यो ए गिरी स्टेटले गिरिबन्धु टी स्टेटले ते ते किन उहाँले अनियमितता गरेको त देखियो नि उहाँको मन्त्री परिषदले गरेको अनियमितता देखियो नि त अदालतले गलत भनिदियो अदालतले गलत भन्यो उहाँको निर्णयहरूलाई भनेपछि त उहाँ त सोझै यदि सामान्य मान्छे नि सोझै जेल गइसकेका हुन्थ्यो उहाँलाई के प्रिभिलेज छ भन्दाखेरि शीर्ष नेताको प्रिभिलेज ओलीको ठाउँमा सामान्य मान्छे भएको जेल गइसक्थ्यो त्यसले गर्दाखेरि यहाँनिर के भने ओलीजीलाई पनि चाहिँ उहाँले कुनै न कुनै डिफेन्सिभ बनाउनु भएको छ र ओलीजीका त्यस्ता अरू घटनाहरू पनि छन् पुष्पल दाहालले त्यहाँनिर पनि हिट गरिरहनु भएको छ त्यसले गर्दाखेरि उहाँहरू दुइटै नेतालाई खेलाइ खेलाइ आफ्नो चाहिँ सत्ता नेतृत्वलाई चाहिँ उहाँ लम्बाइरहनुहुन्छ र उहाँले यस्तो अप्ठ्यारो चाहिँ काङ्ग्रेससँग अथवा त अहिलेको गठबन्धनसँग चाहिँ निर्णय गराउनु भयो कि बिचमा माधव कुमार नेपाललाई चाहिँ एक वर्षको प्राइम मिनिस्टर भनेर भन्नुभएको जुनको संविधानमा कोही प्रावधानै छैन त्यो त्यो हुँदैन हुने कुरा के किन त्यो चाहिँ कसरी जस्तो भनौँ न तपाईँको चाहिँ माधव कुमार राज्य दिँदै गर्दाखेरिमा अब पुष्कल प्रचण्डजीले राजीनामा गर्नै पर्ने हुन्छ त्यो राजीनामा गर्दै गर्दाखेरिमै संविधानले के भन्छ बन भने लार्जेस्ट पार्टीको चाहिँ नेतालाई चाहिँ बनाउनु भनेर भन्छ माधव कुमार नेपालको पार्टी त ठुलो पार्टी छैन होइन राष्ट्रिय पार्टी स्वत नेपाली काङ्ग्रेसमा आउँछ त्यो नेतृत्व भनेपछि त्यो माधव कुमार नेपालजीमा त जाँदै जाँदैन <laughs> <laughs> जति नै सहमति गरेर नै जे राष्ट्रपतिजीले पनि संविधान नागेर चाहिँ काम गर्न सक्नुहुन्न होला राष्ट्रपति हाम्रो पार्टीको हो हाम्रो राष्ट्रपति हो गठबन्धनको राष्ट्रपति हो त्यसले गर्दाखेरि फेरि पनि हामी बहुमत सिद्ध गरेर चाहिँ संविधानको चाहिँ क्षेत्रको धारा दुई बमोजिम बनाऊँ भनेर बना चाहिँ राष्ट्रपतिले त्यो काम गर्नुभयो भने उहाँले संविधानभन्दा पनि चाहिँ व्यक्ति प्रवृत्ति हेरेको देखिन्छ त्यसमा संविधान हेर्दा स्वतः लार्जेस्ट पार्टीमा जान्छ त्यसपछि कन्टिन्यू पाँचवन तहसम्म गएर चाहिँ संसदको विघटन र त्यसपछि नयाँ चुनावको कुराहरू हुने हुन् त्यसै पुष्कमलाल प्रचण्डजीले राम्रोसँग चाहिँ उहाँ खेल्न सक्नुहुन्छ र ओली ओलीजी साह्रै नै सङ्कटमा पर्नुभयो भने चाहिँ उहाँ फेरि आउनुहुन्छ किनभने अहिलेको मुभमेन्टले चाहिँ टार्गेट ओलीजीलाई बेसी गरिरहेको छ यो पनि ख्याल गरौँ त्यसको अर्थ के हो त भन्दाखेरि ओलीजीलाई चाहिँ डिफेन्सिभ बनाइरहेको र मलाई त कहीँ कतै कस्तो लाग्न थाल्यो अहिले भन्दाखेरि चाहिँ पुष्कमल दाहाल प्रचण्डजीले चाहिँ सरकारबाट चाहिँ एक्सनका कुराहरू लिएर आउने अनि त्यसलाई चाहिँ राजनीतिक आन्दोलनको रूपमा चाहिँ दुर्गा प्रसादले बोल्दै हिँड्दै जाँदा प्रचण्ड र दुर्गा छ कि जस्तो जो चाहिँ अब अनुभूति हुन थालेको छ अघि तपाईँले अरुण चौधरी विनोद पक्राउ गर्छ र चौधरी परिवारमाथि नै सडकबाट दुर्गा प्रसादले गर्दाखेरि देखिन्छ नि त त्यो भनेको के हो त भन्दाखेरि समग्र रूपमा चाहिँ गठबन्धनलाई बलियो बनाउनको लागि चाहिँ पुष्कमनलाल प्रचण्डजीको रणनीति नै हो त्यो त्यति गर्दै गर्दा गठबन्धनमा तलमा थियो तर गठबन्धनमा समस्या के छ त भन्दाखेरि काङ्ग्रेस पार्टीभित्रको समस्या हो काङ्ग्रेस पार्टीको चाहिँ अहिलेको संस्थापनभन्दा इतर जुन पक्ष छ त्यो पक्ष त कुनै पनि मूल्यमा यो गठबन्धनमा रहनु हुँदैन भनेर चाहिँ ऊ निरन्तर रूपमा चाहिँ त्यसमा लागिरहेको छ कोशी प्रदेश भनौँ भोलि अर्को ठाउँमा पनि हुनसक्ला भोलि राष्ट्रिय सभाको चुनावमा पनि हुनसक्छ यी घटनाहरू भनेका चाहिँ त्यसले गर्दाखेरि त्यो गठबन्धन फुटाउन लागिरहेको छ पार्टी सभापति र अहिलेको काङ्ग्रेसको मूल नेतृत्व एकदम डिफेन्सिभ भएको अवस्था छ र यस्तो परिस्थितिमा चाहिँ पुष्कमल दाल प्रचण्डजीलाई चाहिँ आफ्नो हिसाबले चाहिँ राज्य सत्ता चलाउनको लागि सहज भएको छ त्यो भएको कारणले गर्दाखेरि माओवादीका ती नेताहरूको चाहिँ अभिव्यक्तिलाई हामीले चाहिँ उनीहरूको चाहिँ ओभर कन्फिडेन्सको रूपमा चाहिँ बुझ्नु पऱ्यो दुर्गा दुर्गापसाई र केपी ओलीको चाहिँ साठकाठ हुनसक्छ भनेर भनिरहेका थिए होइन पछिल्लो समयमा केपी शर्मा ओली नेतृत्वको पार्टी नेकपा एमालेमा जो दुर्गा दुर्गाप्रसाई केन्द्रीय सदस्य हुनुहुन्थ्यो र त्यहाँबाट बाहिरिने बित्तिकैको त यो ओलीकै त होइन भनेर भनिरहेको थियो र दुर्गाप्रसाईले पनि पूर्व राजा ज्ञानेन्द्र शाहसँगको भेट पारा शाहसँगको भेटका ती विषयहरूलाई ओलीसँग जोडेर भन्नुभएको थियो कि ओलीले भनिसकेपछि म हो मेरो हजुरबाले भनिसकेपछि भनेर उहाँले भन्नुभएको थियो होइन र तर जसरी दुर्गा प्रसाई निरन्तर आक्रामक रूपमा प्रस्तुत भइरहनु भएको छ यो हेर्दाखेरि चाहिँ ओलीले होइन दुर्गा दुर्गाप्रसाइलाई प्रचण्डले चाहिँ यो सबै गर्नका लागि भनेर आऊ भन्ने तपाईँको ठम्बाइ मेरो त्यस त्यस्तो सोझै ठम्बाइ भन्दै गर्दाखेरिमा नि तपाईँको एउटा मुभमेन्ट सुरु हुन्छ एउटा लक्ष्यको लागि मुभमेन्ट सुरु हुन्छ त्यसपछि त्यो बिचमा धेरै खेलखण्डहरू हुन्छन् त्यो खेलखण्ड हुनेमा चाहिँ सुरुवात हो ओलीजीले चाहिँ गराउनु भएको हो त्यो सुरुवात त्यो मान्न सकिन्छ तर के भयो भन्दाखेरि पछि त्यो परिवर्तन हुँदै गयो किनभने ओलीजीले चाहिँ जुन उद्देश्यले सुरु गर्नुभएको थियो त्यसलाई अर्कोले चाहिँ प्रयोग गर्दै गयो त्यसमा सगल दाल प्रचण्डले प्रयोग गर्नुभएकै हो त्यसमा कुनै दुविधा छैन बाँकी रह्यो हुन्छ के त भन्ने कुराहरूमा चाहिँ यो मुभमेन्ट भनेको चाहिँ तपाईँको हाम्रो यहाँको आफ्नो बलमुतापत्रै होइन दुर्गाजीको मुभमेन्ट भनेको आफ्नो बलुता मात्रै ना, होइन आम नागरिकको बलबुताले मात्रै त्यो कुराहरू भइरहेका छैनन् अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू भन्दा पनि चाहिँ त्यसलाई कुनै न कुनै रूपमा चाहिँ हाम्रो दक्षिण छिमेकीको चाहिँ एक खालको ढाडस पक्कै पनि हुनुपर्छ होइन भने त्यो मुभमेन्टले चाहिँ त खुम्च्याउन खोज्दाखेरिमा त जस्तो मङ्सिर सातमा भयो त्यसपछिको आठ नौ दस एघार बाह्र गते हेर्दाखेरि त त्यो त पुरै सुकेर गएको हो नि त राज्यले त जति बेला पनि त्यसलाई नियन्त्रण लिन सक्ने चाहिँ क्यापासिटी त रहेछ नि त त्यसले गर्दाखेरि अलिकति चाहिँ त्यो कहीँ न कतै कतैबाट चाहिँ निर्देशित छ भन्ने कुरा त्यसबाट चाहिँ पुष्टि हुन्छ र दोस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ यसलाई अलिकति चाहिँ बोर्डर स्पेक्ट्रमबाट हेर्नुपर्ने हुन्छ रोहितजी नेपालमा मेजर चाहिँ प्लेयरहरू इन्टरनेसनल प्लेयरहरूको आफ्नै स्वार्थको चाहिँ चाहिँ कारणले गर्दाखेरिमा पनि चाहिँ यो चाहिँ निकासहरू निस्किने कामहरू भइरहेको छैन र अहिलेको चाहिँ जुन तिन शीर्ष नेतृत्व यो तिन शीर्ष नेतृत्वलाई चाहिँ कुनै पनि छिमेकी राष्ट्र र महाशक्ति राष्ट्रले पनि यिनीहरूलाई पत्याउँदैन यी तिनवटै नेतृत्वलाई र त्यसमाथि पनि पश्चिमाहरू र चाहिँ इन्डियाको आजको संस्थापन को एउटै मात्रै चाहिँ अब्जेक्टिभ के हो भनेर भन्दाखेरि चाहिँ नेपालबाट कसरी हुन्छ कम्युनिस्टको यो साइजलाई घटाउने नै हो त्यो कम्युनिस्टको साइजलाई घटाउनलाई दुर्गा प्रसादजीहरू जस्तो यता स्वर्णिम आगले रवि लामी छानेजीहरू जस्तो त्यो अलरेडी जन्माइएको छ यी कमन फोर्सेसहरूको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ <laughs> एउटाको फोर्स एउटा होला अर्कोको फोर्स एउटा होला तर नेपालमा कम्युनिस्टको साइज घटाउनको लागि चाहिँ ठुलो भगमदुर प्रयास चाहिँ अहिले वेस्टर्न र इन्डियनहरूको छ तर अब चाइनिजहरूको के छ भन्दाखेरि कम्युनिस्ट भनेको चाहिँ यी कम्युनिस्ट नभए तापनि लोगोको कारणले गर्दाखेरि यिनीहरूबाट काम लिन सकिन्छ कि भनेर कम्युनिस्टहरूलाई मिलाउने एउटा प्रयत्न पनि भइरहेको छ जस्तो शेरबहादुर देवाललाई हामीले डिफेन्सिभ डिफेन्सिभ भनेर चाहिँ किन भनिरहेका छौँ भने भन्दाखेरि चाहिँ यदि मैले सत्ता छोडिदिएँ भने चाहिँ त पुष्पल दाल भोलिपल्ट चाहिँ ओलीजी कहाँ पुगिहाल्छ ओलीले समर्थन गरिदिइहाल्छ पुष्पल प्रधानमन्त्री रहिरहन्छ एकै रातमा हुन्छ य यसभन्दा अगाडिको पनि सरकार बन्दै गर्दाखेरिमा पनि त हामीले अनुभव गरायो हो नि त गठबन्धनबाट चुनाव लडेको छ त्यहाँनिर प्राइम मिनिस्टर लिडरसिप नपाइसकेपछि त भोलिपल्ट ओलीजीले समर्थन त गर्नु नि ओलीजीको के बाध्यात्मक परिस्थिति थियो त्यति बेलै चाहिँ नेपाली काङ्ग्रेसलाई का समर्थन गरिदिएको भए ओलीजीलाई यी आजका यी नौ त आउँदैन थियो नि उहाँको राजनीतिको जुन डिक्लाइनिङ हो व्यापक रूपमा चाहिँ राजनीतिक डिक्लाइनिङ ओलीजीको भएको छ त्यो आफ्ना कारणले पनि भएको छ भने चाहिँ अन्तर्राष्ट्रिय कारणहरू पनि त्यहाँनिर जोडिए नेपाली काङ्ग्रेसले त्यो समर्थन झिक्ने बित्तिकै या भनौँ प्रचण्डलाई साथ छोड्ने बित्तिकै प्रचण्ड एमालेसँग गएर फेरि सरकारको नेतृत्व गरिहाल्नुहुन्छ भन्ने डर नेपाली काङ्ग्रेसलाई छ शेरबहादुर देवाललाई छ भन्ने जुन यहाँको कुरा हो यस्तो चाहिँ सम्भावना छ कि छैन होला त जस्तो होइन अब प्रचण्डलाई साथ नदिने बरु सरकार एमालेसँग मिलेर चाहिँ सरकार चलाउने त्यो त शेरबहादुर देवको चाहना हो तर त्यो पुरा हुँदै हुँदैन किन

मिलो र मिल्नै दिँदैन नि चाहना चाहिँ छ देवको चाहना ओलीको पनि चाहना छ अनि उनीहरूको चाहना छ भनेदेखि त नि उनीहरू एक ठाउँमा उभिन सकिहाल्छन् नि होइन उभिन सक्थे तर हाम्रो सा। सरकारको साँचो कहाँ छ भनेर चाहिँ त पूर्व प्रधानमन्त्रीले बोलेकै हुन् नि त त्यो सरकारको साँचो भएको ठाउँमा चाहिँ चाहना छैन कि त्यो बाबुराम भट्टले बोलेको कुरा हो नि त सरकार त हामी रहेछ भन्नुहोस् त एक्ज्याक्टली यहाँ के हो भन्दाखेरि कमजोर चाहिँ प्रधानमन्त्री बनाउने हो काङ्ग्रेस र एमआलए लियो भने त बलियो सरकार बन्छ नि त यो देशमा बलियो दे सरकार बनाउन दिइँदैन किन बलियो सरकार बनायो भने त राष्ट्रका पक्षमा चाहिँ कामहरू हुनसक्छ नि त त्यसले गर्दाखेरि नियन्त्रित अस्थिरताभित्र लिएर जानको लागि चाहिँ कमजोर सरकार बनाइन्छ त्यो कमजोर सरकारको लागि आज पुष्कनलाल प्रचण्ड जस्तो उपयुक्त पात्र कोही पनि छैन चाहे त्यो इन्डियनहरूको लागि चाहे वेस्टर्नहरूको लागि त्यो भएको कारणले पुष्पमल दाहाललाई चाहिँ त्यो एउटा लिभरेज मिलेको हो अहिले नेपाली काङ्ग्रेससँगको सहकार्यका विषयमा अब पुनर्विचार गर्नुपर्छ भनेर जसरी माओवादी केन्द्रभित्र आवाज उठिराखेको छ नि यो आवाज चाहिँ किन उठाउन लगाइएको होला या त्यो स्वतस्फूर्त रूपमा उठिएको होला त्यो आवाज चाहिँ शेरबहादुर देववालाई थप डिफेन्सिभ बनाउनको लागि तिमी सरकार परिवर्तन गर्ने त्यहाँ चलखेल सबै बन्द गर मलाई समर्थन गरिराख भने पुष्पकमल दाहालको सन्देश शेरबहादुर देववाला हो त त्योभन्दा अरू बेसी धेर बुझ्नै पर्दैन एमालेसँग मिल्ने अरू कसैसँग मिल्ने डेमोक्रेटिक फोर्सेसको मात्रै सरकार बनाउँछु भन्ने खालको जुन स्वपना देखाएको छ नि त्यो स्वपना नदेख म अब भोलिपल्ट अर्को फन्डा निकालिदिइहाल्छु भन्ने म्यासेज दिएको यदि तिमीहरूले ल्याङल्याङ गरिरहेको मिलिन्छु भने एमालेसँग मिल्दिन्छु भने अर्को फन्डा तिमी विरुद्धमा निकालिदिन्छु भनेर भने हो भनेको कि जसरी हो बडा सजिलो छ कि एउटा कुनै भ्रष्टाचारको केस निकालिदिएपछि त फेरि देउबा त फेरि डिफेन्स भइहाल्नु भयो नि त यो क्रम चलिरहन्छ यो क्रम चलिरहन्छ यसरी नै जान्छ सरकार अहिले परिवर्तन हुँदैन कति समयसम्म प्रचण्ड नेतृत्वको सरकार अगाडि बढ्ला अघि तपाईँले भन्नुभयो जुन दिन प्रचण्डले सरकारको या यो गठबन्धनको नेतृत्व गर्न नपाउने दिन आउँछ त्यो दिन प्रचण्ड अर्कैतिर लाग्नुहुन्छ भनेर जो भन्नु हो नि कहिलेसम्म होला प्रचण्डजीको चाहना त्यस्तो कुनै खालको परिस्थिति निर्माण उहाँ पाँच वर्ष लिएर जानुहुन्छ यसलाई सक्नुहुन्छ होला पाँच वर्षसम्म प्रचण्डकै नेतृत्व बा, तपाईँको चाहिँ पिपुलको दबाब कति आउँछ आन्दोलन कसरी चाहिँ आउँछ आन्दोलनले व्यापक भयो भने चाहिँ फेरि पनि उहाँ नै हो प्रधानमन्त्री एमाले पनि त्यहीँ मिसिन जानु पर्यो आन्दोलन जति चर्कियो जति चर्कियो त्यति प्रचण्डलाई फाइदा त्यसले गर्दाखेरि चाहिँ मैले यहाँलाई पनि भनेको थिएँ यो साँड त होइन कतै म्याच फिक्सिङ त होइन भनेर भन्दै गर्दाखेरिमा प्रचण्डजी चारतिर गर खेल्नु भएको छ उहाँले एमआलएमा नि खेल्नु भएको छ काङ्ग्रेसमा खेल्नु भएको छ यता मैले अहिले पछिल्लो समयमा अनुभूति गरेको दुर्गा दुर्गाप्रसाईतिरले पनि खेल्नु भएको छ उहाँ चाहिँ यदि चा, त्यो सत्ताकै लागि चाहिँ साह्रै नै आन्दोलनले नै चाहिँ पछार्ने भयो भनेदेखि त्यसको ब्याकअप प्लानमा पनि खेल्नु भएको जस्तो चाहिँ चा, मलाई लाग्छ प्रचण्डको दाउ जो दुर्गा प्रसाईसँगको साँठकाठ यदि हो भनेदेखि प्रचण्डको दाउ के भन्ने विषयमा यहाँले भन्नुभयो अब सोध्नु परेन होइन उहाँलाई सरकार टिकाइरहनुहोस् कि कारण यति छ सडकबाट कुनै प्रकारको दबाबले होस् होस् सिधा होइन अलिक घुमाउरो पाराको दबाब होस् भ्रष्टाचारका बिहाहरू उठाएर त्यसो भए नि दुर्गा प्रसाईको चाहिँ नि यदि साँठकाठ होला भनेदेखि भएको हो भनेदेखि दुर्गा प्रसाईको दाउ चाहिँ के त होइन प्रसाईको दाउ मुद्दाको गत रूपमा चाहिँ दुर्गा प्रसाईको दाउ भनेको चाहिँ उनलाई राजनीति गर्नु छ पहिलो त्यो पनि चाहिँ नागरिककै मुद्दामा राजनीति गर्नुपर्छ पर्नेछ र दुर्गा पर्सा के हो भन्दाखेरि अहिले एकैचोटि एक आन्दोलन पिकअपमा गएर चाहिँ त्यसले परिवर्तन गर्छ भन्दा पनि चाहिँ आन्दोलनलाई चाहिँ उनले देशव्यापी बनाउनु पर्नेछ त्यसका लागि चाहिँ सत्ताको त कुनै न कुनै रूपमा चाहिँ सद्भाव त चाहिन्छ <laughs> नि त होइन त्यो पुष्कमल दाहाल प्रचण्डको सत्तालाई चाहिँ कुनै किसिमको अप्ठ्यारो नपार्ने तर आफ्नो चाहिँ जनमत निर्माण गर्दै चाहिँ जाने र अन्ततगत भयो भने चाहिँ पार्टी बिल्डिङ चौरासीसम्ममा चाहिँ पार्टी बिल्डिङको प्रोसेसमा चाहिँ पुग्ने उनको चाहिँ दाउ हो दुर्गा प्रसाईको होइन किनभने महत्वाकाङ्क्षा उहाँको ठुलो छ दुर्गाजीको किनभने देशको प्राइम मिनिस्टर नै हुनुपर्छ उहाँ प्रधानमन्त्री नै हो र अर्को कमन चाहिँ एजेन्डा पुष्पल दाल प्रचण्ड र दुर्गाप्रसाईको चाहिँ एउटा कमन एजेन्डा के देखिन्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ जुन आर्थिक चाहिँ विकृति र विसङ्गतिको चाहिँ जड जो हो त्यो जडहरूलाई चाहिँ दुइटैले प्रहार गर्नुपर्छ भन्ने कुरा अर्को देखिन्छ भने मतलब चाहिँ नेपालको चाहिँ आर्थिक विचलन र आर्थिक चाहिँ जुन धाराशाहीको चाहिँ स्थिति छ त्यसमा चाहिँ कसले चाहिँ कन्ट्रिब्युट गरिरहेको छ भन्ने कुराहरूलाई चाहिँ दुइटैको चाहिँ एकै हिसाबले भन्नुपर्दाखेरि दुइटैका शत्रु एउटा भएको कारणले गर्दाखेरि दुर्गा र प्रचण्डलाई कहीँ न कतै चाहिँ त्यहाँ सहकार्यको स्थिति पनि निर्माण भएको छ भने तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि पुष्कमलाहाल प्रचण्डको यो अन्तिम हो योभन्दा पछाडि उहाँ प्राइम मिनिस्टर पनि पार्टी बिल्डिङ गर्ने यी सबै कुराहरू सकिन्छन् त्यो भएको कारणले उहाँले पाँच वर्षसम्म जसरी हुन्छ यो सरकारले लिएर जानुपर्ने छ त्यसपछि उहाँको जनमत पनि हुनेवाला छैन त्यसपछि उहाँ प्राइम मिनिस्टर क्लेम गर्ने अवस्थामा पनि हुनुहुन्न त्यो भएको कारणले गर्दाखेरि उहाँले यो अन्तिम कार्यकाललाई चाहिँ पूर्ण कार्यकालको रूपमा अगाडि लिएर जानको लागि उहाँले नन स्टेट फोर्सेस स्टेट फोर्सेस त्यसका हरेक तिगडमहरू गरेर अगाडि जाने हो र त्यसमा एउटा दुर्गा प्रसाई चाहिँ कडीको रूपमा पनि चाहिँ प्रस्तुत हुने हो अघि नै मैले सोधेँ जस्तो दुर्गा प्रसाईले एमाले र एमालेको नेतृत्वका प्रति जसरी उहाँ आक्रामक रूपमा प्रस्तुत भइरहनु भएको छ त्यसको तुलनामा माओवादीका प्रति उहाँको कुनै पनि केही पनि देखिँदैन काङ्ग्रेसप्रति काङ्ग्रेसप्रति पनि देखिँदैन होइन यसका आधारमा चाहिँ अझ भन्न सकिन्छ जोड दिएर कि दुर्गा प्रसाई र प्रचण्डको साँठकाठ भएको हुनुपर्छ पक्कै पनि एउटा बलियो आधार गर्ने त्यो यथार्थ देखिन्छ उहाँको डिल कति बेला भयो पहिलो सात गतेको आन्दोलन सुरु गरिसकेपछि सरकारले जसरी दमन गर्यो दुर्गा प्रसाईलाई दमन गरिसकेपछि दुर्गा प्रसाई चल्न नसक्ने अवस्थामा पुगिसक्नु भएको थियो त्यो बिचमा नेगोसिएट भयो यो आन्दोलन चाहिँ सुरु हुनुभन्दा फागुन एक गतेको आन्दोलन सुरु हुँदाको बिचमा नेगोसिएट भएको छ र पुष्कल दाल प्रचण्डलाई कुनै पनि अप्ठ्यारो नपार्ने गरेर उहाँले चाहिँ आन्दोलनलाई चाहिँ अगाडि बढाइरहनु भएको छ र सरकारले पनि चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई त खै अवरोध गराएको छैन नि अहिले त गरेछ छ कहीँ धरपकड गरेको छ कसैलाई लहर थुनेको छ धरपकड गर्नुपर्ने स्थिति नआएको होला नि त होइन त्यत्रो दस दस हजार मान्छे चाहिँ एक ठाउँमा जम्मा हुँदै गर्दाखेरि धरपकड किन गर्दैन होइन भने चाहिँ त त्यो तपाईँको सात गतेपछि चाहिँ जुलुस पनि गर्दा किन दिएन त त्यही भएर कहीँ न कतै त्यो देखिन्छ त्यो देखिएको कारणले गर्दाखेरि कहीँ न कतै उहाँहरूको चाहिँ साठघाट पक्कै पनि सुरुवातमा थिएन होला बिचमा बाटो हिँड्दै गर्दाखेरि बाटाका साथी बाटाका साथी भयो र अब्जेक्टिभ दुइटैको के देखियो त भनेर भन्दाखेरि चाहिँ नेकपा एमालेको चाहिँ जुन फोर्सेस छ नि त्यो फोर्सेसलाई कमजोर नै बनाउने किनभने माओवादी र एमाले त अब मिल्न सक्ने सम्भावना छैन किनभने प्रचण्डजीको चाहिँ पहिला प्रयास भनेको जुन विफल भयो नि पहिलो प्लान भनेको त एमाले र माओवादी मिल्ने र त्यसको नेतृत्व कुनै दिन चाहिँ पुष्कनलाल प्रचण्डले हत्याउने ओलीजीले म हत्याउनु दिन्न भनेर पार्टी नै फोडेर त्योसम्मको स्थिति भयो सरकार पनि गयो के के भयो त्यो साँच काँच हुनसक्छ भनेर भनिरहँदा नि यता दुर्गापसाई राजा भनेर भनिरहनु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाहसँग नजिक पनि देखिनुहुन्छ यता प्रचण्ड खबरदार यदि अझै चुरिफुरी ज्यादा गर्ने हो भने दरबार हत्याकाण्डको फाइल पल्टाउन नपरोस् र त्यही न्युमा जाग्न नपरोस् भन्ने शैलीमा प्रस्तुत छ एकदम यहाँले चाहिँ धेरै राम्रो प्रश्न उठाइदिनु भयो पुष्कमा दाहाल प्रचण्ड बाबुराम भट्टराईले नै यो संविधान कि अन्तरिम संविधान बन्नुभन्दा अगाडि नै नेपालमा ने कल्चरल किङ चाहिन्छ है भनेर बोलेका मान्छे हुन् कि ए भनेका छन् त्यो त्यो उनीहरू बोलेकै छन् नि कल्चरल किङ चाहिन्छ भन्ने मान्छे हुन् उनी यिनीहरू ए राजा त कुनै न कुनै स्वरूपको चाहिन्छ है भन्ने खालको त लाल प्रचण्ड र बाबुराम भट्टराई नै हुन् भन्ने पब्लिकले आएको कुरा हो त जस्तो कहिले कहाँ बोल्नु भएको थियो अलिकति यो सम्झिँदैन यो ठ्याक्कै बैसठी त्रिसठीको आन्दोलन पश्चात चाहिँ अनि यो राज संस्था चाहिँ जाने नजाने अनि यो जुन चर्चा परिचर्चा भइरहेको थियो चैतमा फाल्ने भन्ने यो सबै भइरहेको थियो त्यो हुनुभन्दा अगाडि नै चाहिँ होइन नेपालमा चाहिँ कल्चरल किङ चाहिँ चाहिन्छ है भन्ने खालको चाहिँ त्यति बेला बोलिएको बोलियो हो बैसठी त्रिसठी पछि उहाँहरूको आशय आएको थियो त्यस्तो प्रकार आशय हो नि बाबुराम भट्टराई त बोल्नु बोल्नुभएकै थियो नि कल्चर सांस्कृतिक राजा सा, सांस्कृतिक राजाको बारेमा बोल्नु बोल्नुभएकै थियो नि त्यसले गर्दाखेरि उहाँहरूलाई राज संस्था गणतन्त्र बहुदलीय प्रजातन्त्र त्यो सरकारको विषय होइन सत्ता हो कि होइन यदि पूर्व राजालाई चाहिँ लिएर आएर सीमासनमा राखेर चाहिँ यदि पुष्कमल लाल प्रचण्डजीलाई सत्ता प्राप्ति हुन्छ भने उहाँ भोलिपल्ट जान तयार हो सायद दुर्गा प्रसादले त्यो वातावरण पनि मिलाउन सक्नुहुन्छ राजासँग नजिकीको कारणले गर्दाखेरि त्यही गर्दाखेरि राजनीतिमा चाहिँ कोही कसैको शत्रु र मित्र स्थायी रूपमा हुँदैनन् mm. अहिलेको नेतृत्वको त स्पष्ट दृष्टिकोण के हो देश भाँडमा जाओस् जनता भाँडमा जाओस् तर कुर्सी हामीले प्राप्त गर्नुपर्छ भने त्यही कुर्सीको होडबाजी मात्रै त हो नि त्यो कुर्सी प्राप्त गर्नको लागि चाहिँ विचार त कसैको पनि छैन आज त विचारविहीन हो नि सबै कुर्सी मात्रै हो सम्पूर्ण विचार त्यो भएकोले त्यो चाहिँ लिडरसिप प्राप्त गर्ने त्यो राज्य सत्ता प्राप्त हुँदै गर्दाखेरि जो जोसँग पनि चाहिँ नेगोसिएट गर्न सक्छ त्यो भएकोले त्यसमा चाहिँ पुलको भूमिका दुर्गा प्रसायले पनि गर्न सक्ने सम्भावना रहन्छ अर्थात् भोलिका दिनमा पुष्पमल दाल प्रचण्डजीको राजनीतिलाई चाहिँ जोगाइदिने र पुष्पमल दाल प्रचण्डजीलाई चाहिँ कुनै पनि रूपमा लगेर चाहिँ भोलि भनौँ न कुनै पनि चाहिँ केसमा चाहिँ हिरासतमा चाहिँ नराख्ने खालको चाहिँ स्थितिको निर्माण भयो र उहाँको सम्पत्तिको चाहिँ जगेर्ना गरिदिने खालको स्थिति भयो भने पुष्मनलाल प्रचण्डजी उहाँ कम्युनिस्ट पनि होइन उहाँ चाहिँ कुनै लोकतन्त्रवादी पनि होइन उहाँ राजावादी पनि होइन उहाँ सबैवादी हो प्रचण्ड राजाको प्रधानमन्त्री भएर बस्न तयार हुनुहुन्छ तपाईँले भन्नुभयो नि म एकदम मेरो यो मेरो भित्री बुझाइ हो र उहाँहरूको चाहिँ पहिलादेखिको चाहिँ गतिविधिहरूले त्यो कुरालाई चाहिँ इन्डिकेसन गर्छ त्यसका लागि देउबा पनि तयार छन् त्यसका लागि ओलीजी पनि तयार छन् सबै तयार छन् कि अब, अब, अब मात्रै के हो भने राजा मात्रै के भने यिनलाई चलाउने जुन शक्ति हो त्यो शक्तिले राजा चाहँदैन यति मात्रै बुझ्नुहोस् यहाँले भन्नुभयो प्रचण्डहरू बाबुरामहरू या देउबाहरू राजा चाहन्छन् चाहन्छन् होइन यिनीहरूलाई राजा हुँदा कुनै आपत्ति छैन तर देशमा राजा फर्काउन यी तपाईँले अघि भन्नुभयो यी दलका नेताहरूलाई चलाउने शक्ति यो रियालिटी हो यो रियालिटी हो जो भन्नुभयो यो कुन शक्ति के कसो भन्ने विषयमा अब हामी अर्को अन्तर्वार्तामा विस्तृतमा कुराकानी गर्छौँ तपाईँले आज भन्नुभएको छ कि प्रचण्ड राजाकै राजा राजा। प्रधानमन्त्री बनेर बस्नका लागि पनि तयार छन् ओलीजी पनि तयार छन् र आधार एक हिसाबले दुर्गा प्रसादले तयार गरिदिँदैछन् दुर्गा कसाईले परसाईले फेसिलिटेटरको भूमिका निर्वाह गर्दैछन् समन्वयकारी जो भूमिका दुर्गा प्रसाईले गरिरहेछन् भनेर भन्नुभयो यसका विषयमा अर्को कार्यक्रममा का हामी विस्तृतमा कुरा गर्छौँ आजका लागि चाहिँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद यहाँले जुन मौका दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानी कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार